नमस्कार, गोर्खा च्यानलको न्यूज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। देशको नीति आयोगले लागू गरेको एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्राम अन्तर्गत कालेबुङ अनि दार्जिलिङ जिल्लालाई पनि अन्तर्भुक्त गरिनुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण सङ्गठनले दार्जिलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टलाई पत्रचार गरेका छन्। विशेष रूपले आर्थिक रूपले पछाडिएका जिल्लाहरूलाई लिएर सुरु गरिएको एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्रामका निम्ति दार्जिलिङ अनि कालेबुङ जिल्ला अनि यहाँका युवा वर्गहरू मानदण्डमा उत्रिने पूरा सम्भावना रहेको कारण नै यसरी पत्रचार गरिएको सङ्गठनका सचिव विष्णु छेत्रीले जानकारी गोर्खा च्यानललाई दिएका छन्। विशेष नीति आयोगद्वारा जति पनि पछाडिएका आर्थिक रूपले पछाडिएको जति पनि जिल्लाहरू छ उनीहरूलाई एउटा एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र गाभेर त्यसको एउटा होलिस्टिक डेभलपमेन्टमा चाहिँ एउटा इन्टिग्रेटेड डेभलपमेन्ट गर्ने अहिले सुरु भएको छ भनौँ न है। र त्यसको जो प्यारामिटर्सहरू छ त्यो प्यारामिटर कता कता यो दुइटै जिल्लाको प्यारामिटरसँग मिल्छ जस्तो पनि देखियो। किन भन्दाखेरि आजको दिनमा अगर हामीले हेऱ्यौँ भने मेजोरिटी हाम्रो जति पनि बहुसङ्ख्यक जति पनि मानिसहरू छन् ती मानिसहरू गरिबी रेखादेखि मुनि नै छन्। चाहे त्यो खास वर्गमा कृषक होस् या तपाईँको वनबस्तीमा वनवासी होस् या त तपाईँको चिया बगानमा श्रमिक होस् या त सिन्कोनामा श्रमिक होस् यिनीहरूको जुन चाहिँ आर्थिक जुन चाहिँ डेली जुन चाहिँ आम्दानी छ त्यो नेसनल डेली वेज जुन चाहिँ 300 रुपियाँ प्रतिदिन छ त्योभन्दा कम्ती नै छ। र इभन म्युनिसिपालिटीमा पनि धेर थोर तपाईँको हामीले हेरेको प्रायः धेरै मानिसहरू गरिब रेखा मुनि दिन्छन् र सायद त्यसैलाई ध्यानमा राखेर नै पश्चिम बङ्गालका फुड एन्ड सप्लाई डिपार्टमेन्टले डिजिटल यो अन्त्योदयको रासन कार्ड पनि निशुल्क ताकि उनीहरूको परिवारहरू ठिकसँगले चाहिँ उनीहरूको एउटा जो हुन सकोस् भनेर नै उनीहरूलाई त्यो रासन कार्ड इस्यु गरेको छ। किन धेरै रासन कार्ड इस्यु गरेको छ र यो सबै पक्षलाई निहालेर हेर्दाखेरि यो दुइटै जिल्ला जुन हिसाबले अहिले पछाडिँदै जाँदैछ संसाधनको निस्मले यहाँको जुन चाहिँ तपाईँको रोजगारको स्थितिले र इभन तपाईँको आर्थिक जुन चाहिँ हाम्रो यो जिल्लाको जुन चाहिँ आम्दानीको स्थितिले पनि हामी पहिलाभन्दा धेरै पछाडिँदै जाँदैछौँ र त्यसले गर्दाखेरि यो जुन चाहिँ एउटा भारत सरकारले नीति आयोग अन्तर्गत एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्राम सुरु गरेको छ र सँगसँगै सक्छ भने र यसको प्यारामिटर मिल्छ भने चाहिँ इभन यसलाई इकोनोमिकली ब्याकवर्ड एरिया पनि घोषित गर्न सकिन्छ भन्ने हेतुमा चाहिँ आज हामीले एउटा पत्रचार एउटा इमेल गरियो अरे श्रीमान राजु विष्टज्यू जो दार्जिलिङको सांसद हो उहाँलाई हामीले पत्रचार गरेका छौँ र यो सबैलाई ध्यानमा राखेर उहाँलाई संज्ञानमा लिने र यसमाथि तपाईँले जो सम्बन्धित निकायहरू छ उनीहरूसँग बातचित गरेर अगर यो हुनुसक्छ किनभने हामी एज अ सङ्गठनकै हाम्रो उसमा चाहिँ हामीलाई लाग्यो यो पस्नुसक्छ यसमा अन्तर्भुक्त हुनुसक्छ भन्ने त्यो अध्ययनको नाताले चाहिँ हामीले उहाँलाई पत्रचार गरेको छौँ र उहाँलाई हामीले आग्रह गरेको छौँ यो दुइटै जिल्लालाई एउटा एस्पिरेसन डिस्ट्रिक्ट प्रोग्रामभित्र चाहिँ अन्तर्भुक्त गरिदिने सँगसँगै यसलाई इकोनोमिकली ब्याकवर्ड एरियालाई पनि अन्तर्गत पनि यसलाई घोषित गरिदिने उहाँलाई चाहिँ हामीले आग्रह गरेको छौँ। त्यसो गर्दाखेरि यो दुइटा जिल्लाको एउटा समुचित तपाईँको एउटा विकास पनि भएर जान्छ किनभने 18 वर्ष भयो पञ्चायत इलेक्सन भएको छैन र जो कुनै पनि व्यवस्था लालकोटीद्वारा भयो त्यो लालकोटीको व्यवस्थाले पनि हाम्रो जति पनि विकासकै एस्पिरेसनलाई पनि मतलब मिटअप गर्नु सकेन फुलफिल गर्नु सकेन होइन र त्यसले गर्दाखेरि आजको दिनमा जति पनि संसाधनहरू छ त्यो धेरै नै क्षय भएर जाँदैछ नष्ट भएर जाँदैछ। इभन अब त के छ भने गाउँ त तपाईँको मोटामोटी त्यो के अरे अब खाली हुँदै जाँदैछ त्यस्तो किनभने छोराछोरीहरू पढेको नानीहरू कोही पनि बस्नु मान्दैन किनभने त्यो त्यहाँनिर दह्रो रोजगारको स्थिति छैन कृषि नै एउटा मतलब तपाईँको एउटा विकल्पको रूपमा उहाँहरूले देख्नु सकेको छैन र यसमा भारत सरकारले एउटा इन्टरभेन्सन गरोस् र ध्यान पनि आकर्षित गर्नुको लागि चाहिँ हामीले विशेष सांसद महोदयको तर्फलाई चाहिँ हामीले एउटा मतलब आग्रह र एउटा अपिल चाहिँ हामीले टक्राएका छौँ। कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई ट्राफिक नियमहरूबारे व्यवहारिक ज्ञान दिने उद्देश्यले सुरु गरेको एक कार्यक्रमको सुरुवात मङ्गलबार रकभेल एकाडेमीका विद्यार्थीहरूलाई लिएर गरियो। मङ्गलबार कालेबुङ ट्राफिकका विभिन्न पोइन्टहरूमा ट्राफिकका जवानहरूका साथ रकभेल स्कुलका विद्यार्थीहरू पनि तैनात रहेका थिए भने उनीहरूलाई ट्राफिक जवानहरूले ट्राफिकका विभिन्न ज्ञानहरू प्रदान गरेका थिए। यस विषयमा ट्राफिक ओसी सुरज लामाले अधिक जानकारी दिएका छन्। जो रफ
रकवेलको स्कुलको टिचरले हामीलाई एउटा हेल्प माग्नु भएको थियो हाम्रो स्कुलहरूको स्टुडेन्टहरूलाई त्यहाँनिर थ्योरी मात्रै नगराएर यहाँ प्र्याक्टिकल पनि गरायो भने चाहिँ एक्चुली रोड सिग्नल रोड भायोलेसन सिग्नल एक्सिडेन्ट विषयमा तपाईँहरूको त्यहाँ फिल्डमा आएर गर्छु भन्नुभएको थियो त अनि त्यसले गर्दा बिहान आउनुभएको थियो स्कुलको अफिसमा हामी पनि आज बिजी भएर फेरि मैले चाहिँ उनीहरूलाई फिल्डमा जसमा कि एक्चुअली प्र्याक्टिकलमा चाहिँ के हुँदो रहेछ ट्राफिक भनेको के हो कताको के सिग्नल उनीहरूको नलेजमा दिनुको लागि चाहिँ उनीहरू रकभेल स्कुलको स्टुडेन्टहरूलाई चाहिँ गाइड छ होला सायद उनीहरूलाई ल्याएर चाहिँ हामीले डम्बरचोक भयो थान्डाडामा भयो उनीहरूलाई चाहिँ एउटा ज्ञान दिएको क्या एक्चुअली फिल्डमा चाहिँ के गर्नुपर्ने भने चाहिँ त्यही ट्राफिकको विषयमा चाहिँ उनीहरूलाई एक दुईवटा प्र्याक्टिकल आज त फर्स्ट हो यिनीहरूको प्र्याक्टिकल कताबाट गाडी रोक्दाखेरि कता रोक्नुपर्छ हातको साइन के हुनुपर्छ र त्यही चाहिँ हामीले अहिले कालिम्पोङ ट्राफिकको पुलिसबाट फर्स्ट चाहिँ रकभेल स्कुललाई चाहिँ हामीले हो यो ज्ञान दिइरहेछौँ र आउँदो दिनहरू पनि हाम्रो एसपी साहेबको अनुमति लिएर एसपी साहेबले जुन चाहिँ यो ट्राफिक विषयमा जुन चाहिँ उयो गर्नुभएको छ र प्रत्येक स्कुललाई नै यसरी हामीले इन्भाइट गर्छौँ स्कुलमा गएर यो ट्राफिकको विषयमा सिग्नलको विषयमा र सबलाई एउटा ज्ञान डबल हेलमेट लाउनुपर्ने सिट बेल्ट लाउनुपर्ने एक्सिडेन्ट एकदमै कम्तीको लागि ड्रङ्कन ड्राइभिङ गाडी मातेर कुदाउनु भएन त्यो विषयमा पनि हामीले साहेबसित कन्सल्ट गरेर र आउँदो दिनहरूमा यसरी नै एउटा प्रोग्राम हामी हाम्रो कालिम्पोङ सहरमा गर्छौँ। उत्तर दिनाजपुर जिल्लाको कालियागञ्ज थाना पुलिसले एक अभियान चलाएर मिलावटी तोरीको खाने तेलको भण्डाफोर गरेको छ। उत्तर बङ्गालको कानपुरको नामले प्रख्यात कालियागञ्जमा सैकडौँको सङ्ख्यामा खाने तेलको मिल रहेको छ। प्रत्येक दिन यहाँबाट धेरै मात्रामा तेलहरू सप्लाई हुने गर्दछन्। तर कतिपय व्यवसायीहरूले अधिक मुनाफा कमाउने चक्करमा तेलमा मिलावट गर्न थालेको खबर पुलिसलाई निकै अघिदेखि प्राप्त भइरहेको थियो। विभिन्न ब्रान्डको रूपमा यहाँबाट सप्लाई गरिने खाने तेल केवल खुल्ला बजारमा मात्र नभएर सरकारी स्कुलहरूको मिड डे मिलमा पनि व्यवहार हुने गर्दछ। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार चारैतिरबाट अग्ला अग्ला पर्खालहरूले घेरिएका यी तेलका मिलहरूमा खाँटी तोरीको तेल जस्तै देखिने रङको प्रयोग हुने गर्दछ। तेल तताउँदा तोरीको तेल जस्तै फिज आओस् भनेर एक टिन तेलमा एक थोपा केमिकल हाल्ने गरिन्छ। त्यसपछि विभिन्न ब्रान्डको रूपमा यी तेलहरूलाई टिन बोतल तथा पाउचमा प्याकिङ गरेर खुल्ला बजारमा पठाइने गरिन्छ। सोमबार राति डिएसपी प्रसाद प्रधानको अगुवाईमा अचानक उक्त मिलहरूमा छापा मारिएको थियो भने घटनास्थलबाट भारी मात्रामा मिलावटी तेल बनाउने रङ तथा केमिकलहरू जप्त गरिएको छ। यद्यपि पुलिस आउने सुईको पाएर तेल मिलका मालिक तथा कर्मचारीहरू अघिबाटै सुई कुच्चा ठोकेकाले कसैलाई पक्राउ गर्न सकिएको छैन। पुलिसले उक्त मिलावटी तेलको जाँच गर्न तेलको नमुनाहरूलाई प्रयोगशाला पठाएर अघिल्लो कारवाही सुरु गरेको छ। আচ্ছা হ্যাঁ হ্যাঁ আচ্ছা হ্যাঁ আটটা পাতে একটা জায়গা রাখো মোটামুটি চার পাঁচ আঙ্গুল আর দিলি নম্বর বলো এদিকে আসো দেখে আমাকে ফোন করো এই একটা বোতলের পেটি একটা বোতলের পেটি আর একটা এই দিন দুজন দুটো পেটি নে একটা পেটি তুই সামনে থেকে ঘর না তুফান যা সামনে Thank you.
सिलगढीका विधायक तथा नगर निगमका मेयर अशोक भट्टाचार्य आफ्नो हृदय रोगको उत्तरोत्तर उपचार गराउन कोलकाता गएका छन्। परिवारका सदस्यहरू साथै पार्टी सदस्यहरूका साथ उनी कोलकाता गएका हुन्। दुई दिन अघि मात्र मेयर भट्टाचार्य हृदय रोगले पीडित भएकाले उनलाई स्थानीय एउटा नर्सिङ होममा भर्ना गरिएको थियो। एक दिन अघि नै उनलाई आइसियुमा राखिएपछि उनलाई हिजो अस्पतालले छुट्टी दिएको थियो भने हिजो राति नै उनलाई कोलकाता लगिएको हो। এমনিতে তো এখন ঠিকই আছে, কিন্তু ডাক্তারদের পরামর্শ হচ্ছে কলকাতায় গিয়ে একটু চেক আপ করে প্রয়োজনে, যেহেতু একটা আর্টারিতে একটু ব্লক আছে, সেটাকে প্রয়োজনে ওখানে স্টেন বসাতে হবে। সেটা আমরা ঠিক করেছি যে কলকাতার যে ইয়েতে হসপিটালে আর কি ফর্টিস হসপিটালে ডক্টর শুভমান রায় তার সঙ্গে আমার কথা হয়েছে এবং তিনি ওখানে আছেন এবং কালকেই হয়তো এটা হয়ে যাবে। ও তো এখন ঠিকই আছে, পুরোপুরি ঠিকই আছে। শুধু আজকে গতকাল আজকে সারাদিন ধরে অনেক মানুষ নানানভাবে খোঁজখবর নিয়েছেন, উদ্বেগ প্রকাশ করেছেন, শুভেচ্ছা জানিয়েছেন সবাইকে। অশোক ভট্টাচার্যের পরিবারের পক্ষ থেকে এবং আমাদের পার্টির পক্ষ থেকে আমরা কৃতজ্ঞতা জ্ঞাপন করছি। কেমন अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङ जिल्ला कमिटीको एउटा प्रतिनिधि टोलीले कालेबुङ जिल्ला अस्पतालमा गएर अस्पतालमा भएका कतिपय कमी कमजोरी तथा घटी कमीहरूको जायजा लिएको छ। परिषदका जिल्ला अध्यक्ष दिलीप गुरुङ अनि महिला शाखा प्रमुख सरिता सिन्हाको अगुवाईमा गएको टोलीले अस्पतालको ओपिडीदेखि लिएर अस्पतालका सबै वार्डहरू, शल्यकक्षाहरू लगायत एमआरआई अनि सिटी स्क्यान युनिटको पनि भ्रमण गरी जायजा लिएको छ। अस्पतालमा विशेष गरी पद अधिकारी अनि चिकित्सकहरू समयमा नआएको, औषधि पानीको इत्यादि विषयमा जायजा लिँदा धेरै कमी कमजोरी भेटाएको उनीहरूले बताएका छन्। सर्वप्रथम सबै सबैलाई यो च्यानल मार्फतबाट कालिम्पोङवासीलाई हार्दिक अभिनन्दन। विशेष आज भन्नुपर्ने कुरा के थियो भनेदेखिलाई, आज हाम्रो अन्तर्राष्ट्रिय मानव अधिकार परिषदले हाम्रो सदर अस्पतालको केही निरीक्षण गर्न गएका थियौँ। त्यसमा हामीले अति नै दुःखलाग्दो अवस्थाहरू भेटायौँ, जो चाहिँ एकदमै दुःखस्पद छ। के भनेदेखिलाई हामीले त्यहाँ मेल, फिमेल, सर्जिकल ओपिडी अनि चिल्ड्रेन वार्डको निरीक्षण गर्दाखेरि त्यहाँ हामीले डक्टरहरूको अनुपस्थिति पाइयो। जेनरल ओपिडीमा प्राय जसो दुईजना डक्टर हुनुपर्ने, तर त्यहाँ एकजना डक्टरले मात्रै बिचरा त्यति भिड मान्छेहरूको रोगीहरूलाई निरीक्षण गरिरहनु भएको थियो। एकैजना डक्टरले भ्याइरहनु भएको थियो, अर्को डक्टरको एब्सेन्स पायौँ, कुर्सी खाली पायौँ। सँगसँगैमा हामी स्पेसल ओपिडी जहाँ विशेष गरेर हाम्रो जान्ने डक्टर, जान्ने मान्ने डक्टर मिस्टर जिएमडे बस्नुहुन्छ, उहाँको त्यहाँ अनुपस्थिति पाइयो। अनि त्यसपछि हामी वार्डमा भिजिट गर्नु गयौँ। वार्डमा भिजिट गर्नु जाँदाखेरि त्यहाँ दबाईहरूको मात्रा, बिमारीहरूलाई सोधखोज गऱ्यौँ। त्यहाँ त ठिकै नै भन्दाखेरि चिल्ड्रेन वार्डमा चाहिँ एउटा सिरियस नानी जो चाहिँ ब्रेन स्ट्रोक, ब्रेन ह्याम्रेज भएर त्यो नानीलाई मेडिकाबाट फर्काइएको रहेछ। मेडिकाबाट आएर यहाँनिरको आइसियुमा किन भर्ना गरिएन त, यो नानीलाई किन जेनरल वार्ड, चिल्ड्रेन वार्डमा राखिएको छ भनेर उहाँको गार्जेनलाई सोद्धाखेरि हामीलाई त केही थाहा भएन, डक्टरहरूले यहाँ राख्न भनेर भन्यो भनेर जेनरल वार्डमा राखिरहेको छ। सिर्फ भेन्टिलेटर मात्रै चलिरहेको छ र अक्सिजन मात्र चलिरहेको छ, उपरान्त त्यो नानीले कुनै कुरो पाएको छैन। सो विषयमा हामीले सिस्टरहरूलाई सोध्यौँ। त्यहाँ पङ्खाको पनि अभाव देखियो, पङ्खा चलेको छैन, बत्ती छैन। यस्तो गरमको महिनामा नानीहरू त्यो गरममा
बिना बत्ती को बिना पंखा को कसरी बसिरहेको छ त्यो उहाँहरूलाई नै थाहा भएको होला। एकदमै दुःख लाग्दो कुरो। त्यसपछि हामी सुप्रिन्टेन्डेन्टकोमा गयौँ, सुप्रिन्टेन्डेन्टसँग बात गर्न गयौँ कि किन यहाँनिर यस्तो हेल्थ चेक प्रकारको काम हुँदैछ भनेर। सुप्रिन्टेन्डेन्टको अफिसमा दादा हामीले जिएमडीलाई त्यहाँ भेट्यौँ र हामी अन्तर्राष्ट्रिय मानव अधिकारबाट आएको डक्टर, तपाईँ किन यहाँ हुनुहुन्छ, किन ड्युटीमा हुनुहुन्न भनेर सोध्न चाहँदा चाहँदै उहाँले आई डोन्ट नो भनेर त्यहाँबाट निस्केर जानुभयो। त्यसपछि हामी सर्जिकलमा गयौँ, त्यसपछि हामी निस्केर सिडिएमओकोमा भेट्नुको लागि सिएमओकोमा जाँदाखेरि सबै जति पनि पदाधिकारीहरू छन् हाम्रा हस्पिटलका उहाँहरूको अनुपस्थिति पाइयो। सुप्रिन्टेन्डेन्टलाई सोद्धाखेरि म छुट्टीमा छु भनेर भन्नुभयो। अनि विशेष गरेर त्यहाँ अल्ट्रासाउन्डको जुन चाहिँ अल्ट्रासोनोग्राफी गरिने मिसिन एक महिनादेखि खराब स्थितिमा रहेको रहेछ, हामीले किन यो रिपेयर भएको छैन, यो गरिब मान्छेहरूको सोनोग्राफी कहाँ गर्नुपर्ने त भन्दाखेरि उहाँहरूले रिपोर्ट गरेको छौँ मात्रै भनेर भनियो। र अब यस्तो किसिमको हेल्थ चेक्राईले आज हाम्रो कालिम्पोङको जनता जति पनि टाढो टाढो दूर दराजबाट आउनुहुन्छ, उहाँहरू टाढो टाढोबाट गाडीमा चढेर आउनुहुन्छ, सबैको माले हयात ठिक हुँदैन, सबैले नै प्राइभेट गर्नु सकिन्छ भन्ने छैन, त्यसैले त सदर हस्पिटल। तर सदर हस्पिटलमा कुनै कुरोको प्रावधान छैन। दबाईको हामी इन्क्वायरी गऱ्यौँ, दबाई गर्दा एकजना हाम्रो चिनाजाना बिमारी पनि त्यहाँ भेट्यौँ, उहाँलाई टिटी धरी किन्नु लगाउँदै थियो, त्यसपछि हामीले केयरकार गर्दा टिटीको इन्जेक्सन झिकेर दियो। जब स्टकमा दबाई छ तर किन बिमारीलाई वितरण गरिँदैन भनेर हामीले प्रश्न सोद्धाखेरि उहाँहरूले होइन हाम्रो स्टकमा छैन भनेर भन्नुभयो। र यस्तो प्रकारको सदर हस्पिटल भन्ने कुरो जो एउटा डिस्ट्रिक्ट हस्पिटलको अवस्था यस्तो छ भने गरिब दुःखी कहाँ जाने भनेर हामी अन्तर्राष्ट्रिय मानव अधिकार परिषद यो च्यानलको मार्फतबाट सोझै उहाँहरूलाई प्रश्न गर्न चाहँदैछौँ। अनि जनता जनार्दनलाई पनि अवेर भएर जागरुक भएर तपाईँहरू पनि अगाडि आउनुहोस् भनेर भन्दैछौँ, किनभने यो सदर अस्पतालमा तपाईँ हामी सबैजना मर्कामा परेर जानुपर्छ। भर्खरै मात्रै गएको केही महिना अघि एउटा काण्ड घटेको थियो, त्यो म यहाँबाट रिपिट गर्न चाहदिनँ। र त्यसले गर्दाखेरि तपाईँ हामी जनता जति पनि छौँ हामी जागरुक भएर यो विषयमा केरीकुरी गरेर यसलाई सदर अस्पताललाई कहाँसम्म हामीले सजग पुऱ्याएर यसलाई सठिक ढङ्गमा ल्याउन सक्छौँ, हामी जनता अनि यो अन्तर्राष्ट्रिय मानव अधिकार मिलेर गरौँ भन्ने तपाईँहरूलाई यहाँबाट अपिल गर्न चाहन्छौँ। र आजको स्थिति परिस्थिति हाम्रो सदर अस्पतालको यो छ भनेर तपाईँहरूलाई जानकारी दिँदैछौँ। धन्यवाद। विशेष आज हामीले त्यहाँ निरीक्षण गर्दाखेरि जुन जुन अघि हामीले हाम्रो ह्युमन राइट्सको ह्युमन प्रेसिडेन्टले जुन अघिबाट नै तपाईँहरू यो जानकारी दिनुभयो, अनि हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि जति घटी कमीहरू भेट्यौँ, तपाईँको डक्टरको कमी देख्यौँ, दबाई पानी हरेक कुराहरू जुन जुन कुरोहरू हामीले भेट्यौँ, जस्तो चिल्ड्रेन वार्डमा त्यो नानीहरूलाई गरम यति साह्रो भएको, फ्यान छैन, फ्यान छ कम्ती छ, बत्ती बल्दैन, इत्यादि इत्यादि कुरा देख्यौँ। यो बारे लिएर चाहिँ हामी सुप्रिन्टेन्डेन्टलाई हामीले सोध्ने विचार थियो, अनि सुप्रिन्टेन्डेन्टलाई सोधेर चाहिँ के हो, किन चाहिँ यस्तो हुँदैछ, अनि यदि उहाँहरूले पनि यो डिमान्ड पहिलाबाट राखिसकेको छ र पठाइसकेको छ अथवा छैन, यदि छ भने पनि थियो अथवा भएको छैन भने चाहिँ हामी यो कुरोलाई चाहिँ स्टेटमा गएर हामी गभर्मेन्टसँग हुन्छ कसरी हुन्छ हामी स्टेटलाई फरवर्ड गर्ने थियौँ, अनि त्यहाँबाट हामी यसको पनि जाँच पडताल गर्ने हामीले जुन सोच राखेको थियौँ, हामीले त्यो विचार गरिराखेको छौँ। किनभने हामी एउटा एज ए ह्युमन राइट्स गभर्मेन्ट यति ठुल्ठुलो आश्वासन दिन्छ तर आज यहाँ आएर खास हामी फिल्डमा हेर्दाखेरि त्यो सब पाउँदैनौँ, त्यसले गर्दाखेरि हामी गभर्मेन्टलाई पनि यो क्वेसन गर्ने हामीले सोचेको थियौँ। तर अब के भन्नु, अभाग्यवश हामीले सुप्रिन्टेन्डेन्टसँग कन्सल्टै गर्न सकेन, उहाँ हामीले सोद्धाखेरि टाइमै दिनुभएन, अनि फोन मार्फत यहाँ आएर फोन मार्फत कन्सल्ट गर्दाखेरि उहाँ छुट्टीमा छु भन्नुभयो, त्यसले गर्दाखेरि आज हामी बाध्यताले यो कुरा दिइरहेको छु। यदि आज उहाँले यो प्रोसेस अगाडि राख्नुभएको छ, यस्तो खालको अभाव छ, खाँचो छ, घटी कमी छ, स्टाफको कमी छ भनेर उहाँले डिपार्टमेन्टमा यो प्रोसेस गर्नुभएको छ भने हामीलाई बताइदिनु भयो, हामी यसको पहल गर्ने थियौँ। आज हामी ह्युमन राइट हामी स्टेटको हामी प्रेसिडेन्टलाई स्टेटलाई हामी भनौँ सेन्ट्रललाई गएर पनि हामी सोध्ने थियौँ, तर उहाँले यो बताइदिनु भएन। र अब यस्तो कुराहरू छ भने उहाँले हामीसँग अझै फेरि कन्सल्ट गरेर बताउनु भयो भने हामी यसलाई पहल निश्चय नै गर्नेछौँ, अनि यसको लाभ चाहिँ हाम्रो मानिसले पाउनुपर्छ भन्ने एउटा हाम्रो यो चाहिँ अधिकार हो र हामी यही जानकारी दिन चाहन्छौँ।